काठमाडौं महानगरपालिका 16 नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी वडा कमिटीले शनिबार एसईई 2079 उत्तीर्ण भएका विद्यार्थीलाई बधाई तथा शुभकामना कार्यक्रम सम्पन्न गरेको छ। एसईई उत्तीर्ण विद्यार्थीलाई हौसला प्रदान गर्नु नै उक्त कार्यक्रमको उद्देश्य रहेको छ। बलराम बलामी कार्यक्रम सुरु गर्न गइरहेको छु र हाम्रो पार्टीका पोलिटब्युरो सदस्य पूर्व खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तथा बागमती प्रदेश सभा सदस्य माननीय श्री बसन्त मानन्दज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनेरा सेवुका महासचिव कमरेड आरती लामाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुहोला म हार्दिक अनुरोध गर्दछु। पोलिटब्युरो सदस्य एवं पेसागत महासङ्घका उपाध्यक्ष कमरेड प्रभादेवी ब्रजाचार्यज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुहोला म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य पेसागत महासङ्घका उपमहासचिव तथा राष्ट्रिय सभाका पूर्व सभासद कमरेड उदय शर्मालाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी 16 वडाका अध्यक्ष कमरेड लक्ष्मण गमाललाई कार्यक्रमको सभापतित्व ग्रहण गर्दै स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, अभिवादन। उपस्थित सबै भाइ बहिनीहरू, कमिटीका साथीहरू, खेल्ने कमिटीका साथीहरू, आजको प्रमुख अतिथि श्री बसन्त प्रसाद मानन्दज्यू, विद्यार्थी सङ्घका महासचिव श्री के अरे आरटी लामाज्यू, जिल्ला कमिटीका साथीहरू, क्षेत्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका कमरेडहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई नेकपा एकीकृत समाजवादी 16 वडा कमिटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन स्वागत गर्न चाहन्छु। हामी 2079 सालको एसी समान कार्यक्रमको लागि आज हामी भरोक 2 गते 2080 सालमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यहाँहरूलाई बितेकै छ, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट सम्मान गर्न पाउँदा खुसी लागेको छ। फेरि पनि हामी सबै भोलिको भविष्यको लागि जुन मनाउने हाम्रो भाइ बहिनीहरूको लागि स्वागत गर्दछु। त्यसकारण तपाईँहरू आजको यो कार्यक्रम सुरुदेखि हामी नसकुन्जेल लास्टसम्म हामी बसेर कार्यक्रम समापन गरेर हामी खाजा खाएर बिदा हुनेछौँ। नेकपा एकीकृत समाजवादी 16 वडा पार्टीले आयोजना गरेको र हामी यहाँहरूलाई सम्मान गरिरहँदाखेरि अलिकति यो राष्ट्रिय राजनीतिक विषयमा हाम्रो मान्यज्यूहरूले भन्नुहुनेछ, हामीलाई राजनीतिको कुरा गर्दाखेरि अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो कस्तो अप्ठ्यारो जस्तो लाग्न सक्छ, तर जे गर्दा पनि राजनीति सफल नभएसम्म हाम्रो भविष्य सफल छैन। त्यसकारण राजनीतिमा पनि यहाँहरू भाइ बहिनीहरू अहिले पढे लेखेका राम्रो भनेर बसेकाहरू विदेश जाने होइन, नेपालमै बसेर केही न केही गर्नुपर्छ। आफ्नो देशमा अरूलाई मात्रै गाली गरेर हुँदैन, तपाईँहरूको भविष्य छ, तपाईँहरूले गर्ने हो, तपाईँहरूले शासन गर्ने, तपाईँहरूले आफ्नो मजबुत बनाउने। त्यसकारण मेरो शुभकामना यही छ कि तपाईँहरू
सबै विदेश जानु पर्छ भन्ने छैन, नेपालमा पढ्ने, नेपालमा बस्ने, नेपालको माटोलाई माया गर्ने होस् भन्ने मेरो आकांक्षा र शुभकामना छ। र अहिलेको जल्दो बल्दो विषय यही हो, दिनको हजारौँ मान्छे हजारौँ विद्यार्थी बाहिर गइरहेको छ, यो चाहिँ घातक छ। त्यसकारण तपाईँहरूले चाहिँ आफ्नो भविष्यको लागि चाहिँ अलिकति दुःखै गर्नुपर्ने भए पनि दुःख गर्दा आफ्नै माटोमा दुःख गरौँ, आफ्नै ठाउँमा आफ्नै राज्यमा दुःख गरौँ। त्यसकारण चाहिँ तपाईँहरू मेरो यही शुभकामना छ, भविष्यमा तपाईँले राम्रो राम्रो उन्नति गरेको सुन्न पाओस् भनेर हामीले चाहिँ सम्मान कार्यक्रम यहाँले राखेको छौँ। यो आजको कार्यक्रमको म अक्षता गर्दैछु, त्यसको लागि कार्यक्रम सुरु गरौँ। धन्यवाद लक्ष्मण गमलज्यूलाई। मैले भनिसकेको सबैले मैले भनिहाल्छु सबै उठेर आएको
वडा कमिटी को तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन म राजेन्द्र बुढाई अर्याललाई अनुरोध गर्दछु। कार्यक्रम का संचालक उद्घोषकजी हो। विद्या ददाति विनयम विनयाद यादि पात्रम पात्रत्वात् धनमाप्नोति धनात् धर्म तत सुखम। आज इस 16 नंबर वडा कमिटी नेकपा एकीकृत समाजवादी 16 नंबर वडा कमिटी द्वारा आयोजित यसी सम्मान तथा बधाई कार्यक्रम तमाम 2079 साल को यसी परीक्षा में विभिन्न जीपीए सहित उच्च अंक ल्याएर यो देश को भविष्य कोर्ने ती उज्जवल नक्षत्रहरुप्रति म सर्वप्रथम त सम्मान तथा नमस्कार गर्न चाहन्छु। किनभने आज का युवा नै भोलि का यो देश का कर्णधार यो देश हाँक्ने एउटा नक्षत्र का रूप में तिनै युवाहरु रहेका छन् जो अहिलेको यसीमा सफलता हासिल गर्न सफल भएका छन्। यस कार्यक्रम का सभापति महोदय त्यसैगरी प्रमुख अतिथि ज्यू ड्यासमा आसीन विभिन्न तहर तक्कामा रहनु भएका अतिथिगणहरु मैले छोटकरीमा सम्बोधन गरे उहाँहरु लगायत यस आजको कार्यक्रममा पाल्नु हुने सम्पूर्ण जनसमुदाय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म राजेन्द्र अर्याल बुढाई तारकेश्वर वडा नंबर 5 इकाई वडा कमिटी को अध्यक्ष को हैसियत लिएर नेकपा एकीकृत समाजवादी को एउटा सक्रिय सदस्य को हैसियत ले स्वीकार्नुस् न्यानो अभिवादन तथा लाल सलाम। वास्तवमा हामी समाजवादी आंदोलन में कतातिर लागिरहेका छौं र हाम्रो राष्ट्रीय मकसद के छ भन्ने कुराको बयान यहाँ हाम्रा नेतागणहरूले गर्नु होला। म यी विद्यार्थी भाई बहिनीहरू जुन सुनौलो भविष्य बोकेर आज जीपीए ल्याएको परिणाम आज विदेशी भूमि में जानी हो अस्ट्रेलिया र अमेरिका का चाहिँ उत्पादन भएका हुन् कि हाम्रो देशमै केही गर्न सकिन्छ यस्ता होनहार युवालाई रोक्ने तिर हाम्रो पार्टी पंक्ति कतै चुकेको त छैन। म पनि एउटा पेशाले शिक्षक 26 वर्ष यो पेशामा अनवरत रूपमा अहिले पनि शिक्षणमा लागिरहेको छु र चिन्ता छ मेरो विद्यालयबाट पनि विभिन्न जीपीए ल्याएर उत्तीर्ण भाइबहिनीहरुलाई हामीले सम्मान गर्यौं र सक्षम नागरिक भएर यही देशमा एउटा इटा थप्ने काममा विदेशी भूमिमा हैन नेपालकै लागि केही गर्नुपर्छ तिमीहरुले यो देशको भविष्य उज्जवल पार्नुपर्छ भन्ने शुभकामनाका साथ त्यहाँ पनि बिदाई तथा शुभकामना दियो भने यी विद्यार्थी भाइबहिनीहरुले पनि हाम्रो नेपालकै भविष्य कोर्नुपर्छ किनभने यहाँ त ए प्लस ल्याउने अस्ट्रेलिया अमेरिका अनि ए ल्याउने त्यसैगरी अरु युरोपियन कंट्रीहरु र त्यसैगरी बी प्लस अरु ल्याएका खाडी मुलुक परास्त हुने आज यस्तो विकसित भएको छ कि आज 50,00,000 युवाहरु विदेशी भूमिमा रहेका छन् त्यसले गर्दा यो दुखद कुरा हो। यसलाई हामीले रोक्न सकेनौं भने विभिन्न तह र तबकाबाट र विभिन्न राजनीतिक पार्टीहरूले यो युवाको भविष्य खेलबाड गरे भने 50 वर्ष पछाडि त नेपाल धकेलिसकियो अब 200 वर्षपछि नेपाल धकेलिन्छ भन्ने कुराको उद्घोष गर्दै यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दै यिनै विद्यार्थी भाइबहिनीहरूको उज्जवल भविष्यको रेखा कोर्नुपर्छ भन्ने शुभकामनाका साथ बिदा हुन्छु। हस्त धन्यवाद लाल सलाम नमस्कार। धन्यवाद प्रदेश कमिटीका सदस्य कमरेड विष्णु अर्याललाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका अध्यक्षज्यू मञ्चमा रहनुहुने प्रमुख अतिथि लगायत सबै अतिथि मित्रहरु अनि यो कार्यक्रममा सहभागी हुनुभएका प्यारा विद्यार्थी भाइबहिनी अभिभावक साथी मित्रहरु र यहाँहरु सबै उपस्थित यहाँहरु सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मुख्यतः
अघि राजेन्द्र सरले पनि शुभकामना दिँदा दिँदै थोरै दुई शब्द भनेर जानु भएको छ। समय लम्ब्याउने हामी पक्षमा पनि छैनौँ, समय धेरै छँदा पनि छैन। र म पनि सर्वप्रथम यहाँहरू सबैलाई विशेष गरेर आज हाम्रो सम्मानलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी यो गरिरहँदा काठमाडौँ महानगरपालिकाको 16 नम्बरले हाम्रो पार्टी सम्बद्ध यो शाखाले मलाई लाग्छ यो विगत भले हामी अहिले नयाँ भए पनि हाम्रो पृष्ठभूमि फरक थियो। लामो समयदेखि विशेष गरेर एसएलसी उत्तीर्ण हुने भाइ बहिनीहरूलाई सम्मान गर्दै आएको यो लामो श्रृङ्खला हो र त्यसरी नै हामी आइरहेका छौँ। दोस्रो कुरो अहिले भले अब हिजो एसएलसीलाई हेर्ने एसएलसी भइरहँदा फलामे ढोका वा अरू धेरै कुराहरू त्यसलाई अलि फरक ढङ्गले व्याख्या गरिन्थ्यो, बुझिन्थ्यो। आज परीक्षामा थोरै परिवर्तन भएको छ, राष्ट्रिय शिक्षा नीतिमा केही परिवर्तन भएको छ। यसलाई हामी एसईलाई अहिले पनि हामी स्कुले शिक्षाको अन्तिम वर्ष भन्न सक्दैनौँ, अहिले यसलाई सारेर 12 पुर्याइएको छ। र पनि हामीले विगतदेखि गर्दै आइरहेको यो कार्यक्रमलाई निरन्तरता दिन कोसिस गरिरहेका छौँ र यो निरन्तरता यो अर्थमा पनि हामीले दिइरहेका छौँ कि के भने पहिला सबभन्दा एउटा टिन एज पार गरेर वयस्क नागरिक बन्ने क्रममा रहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू जसलाई हामी म्याचोर्ड उमेरले म्याचोर बनाउँदै लाँदा हामी पनि वयस्क एउटा बुद्धिमान साथीको रूपमा हामी ल्याउन सकियोस्, हामीप्रति चिन्न सकियोस् र जिम्मेवार नागरिक सहित साथीको भूमिकामा राख्न सकियोस्, यो हाम्रो अन्तर्मनको चाहना पनि हो। र अर्को कुरो शुभकामना दिइरहँदा हामी यो पनि कामना तपाईँहरूका पक्षमा गर्छौँ, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू आज कुन पढाइ राम्रो कुन नराम्रो भनिरहनु भन्दा पनि मूल कुरो भने तपाईँहरूलाई आफूलाई इच्छा लागेको विषय मास्टर प्लान बनाएर आफ्नो जीवनको बारेमा एउटा योजना बनाएर अगाडि बढ्न कोसिस गर्नुहोस्। त्यसरी बढ्न अगाडि बढ्न कोसिस गरिरहँदा जे विधा जुन पढाइ जुन लाइन जे राम्रो लाग्छ आफ्नो भविष्यलाई ठिक ठाउँमा यसले लान्छ भन्ने कुरोको छनौट गरेर चुज गरेर लागिदिनुहोस्। हाम्रो त्यसमा शुभकामना पनि छ र तपाईँहरूलाई त्यो योजना बनाएर अगाडि बढ्नुभयो भने सायद तपाईँहरू सबैको त्यसले भविष्यलाई उज्जवल पनि गर्नेछ, यो हाम्रो शुभकामना पनि हो। र अर्को अन्तिममा शुभकामना सँगसँगै अहिले म यति मात्रै तपाईँहरूलाई शुभकामना सँगै एक शब्द म फेरि पनि के भन्न चाहन्छु भने हेर्नुहोस् आज हामी तपाईँहरू एउटा बालबालिका विद्यार्थी जीवनबाट राज्यको वयस्क नागरिक बन्दै हुनुहुन्छ। देश अहिले राजनीतिक हिसाबले लगभग असाध्य गन्जागोलको अवस्थामा हामीले जुन सिस्टम अवलम्बन गरेको भए पनि भएका राजनीतिक दलहरू भएका राजनीतिक नेताहरूले देशलाई हामीले चाहे जस्तो आम नागरिकले चाहे जस्तो गरी अगाडि बढाउन सकिरहेका छैनन्, हामी सन्तुष्ट छैनौँ। र पनि हामी यही देशका नेपाली नागरिक हौँ र हामी सबैले विद्यार्थी भाइ बहिनी सँगको मेरो अनुरोध पनि हो तपाईँहरूले जुनसुकै विश्वको जुनसुकै कुनामा गएर आफ्नो पेसा कर्म गर्नुभएछ भने पनि जहाँ बसेको बस्नु भोलि परेछ भने पनि आज तपाईँहरू जन्मले नेपाली हो, त्यो नेपाली भएको नाताले यो देशको अवश्य पनि समुन्नतिको कामना तपाईँहरू सबैले गर्नु नै हुनेछ। त्यसो भएको हुँदा तपाईँहरूले आउने दिनहरूमा पनि निर्भीकताका साथ बेठिकलाई बेठिक भन्ने कुरोको डटेर आँट गरिदिनुहोस्, हिम्मत तपाईँहरूमा जागोस्, ठिकलाई ठिक भनेर त्यसलाई समर्थन गर्ने वा त्यसलाई सकेको आफूले सकेको एउटा नागरिकले सक्नेसम्मको सहयोग गर्ने बानी तपाईँहरूमा बसोस् र त्यही शुभकामना दिँदै आफ्नो भविष्यको
एउटा राम्रो मार्गचित्र बनाएर अगाडि बढ्ने काममा तपाईहरुलाई सफलता मिलोस्, फेरि पनि तपाईहरुको उज्जवल भविष्यको मंगलमय शुभकामना हस्। धन्यवाद। धन्यवाद विष्णुनारायण ज्यूलाई। केन्द्रीय सदस्य एवं महानगर कमिटीका अध्यक्ष कमरेड रामेश्वर श्रेष्ठ ज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न, म अनुरोध गर्दछु। हाम्रो यो बढाई तथा शुभकामना कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि माननीय बसन्त मानन्दर, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य अनराज बिउका महासचिव, मञ्चमा आसीन सबै साथीहरू र सम्मान कार्यक्रममा उपस्थित हुनुभएका भाइ बहिनीहरू, अभिभावक साथीहरूलाई म हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। साथीहरू, आज हामी यो वडा कमिटीको तर्फबाट तपाईँहरूलाई सम्मान गर्न गइरहेका छौँ। हामी यस मानेमा सम्मान गर्न गइरहेका छौँ कि तपाईँहरूले सी परीक्षा उत्तीर्ण गरिसके पश्चात विदेशमा मात्रै गएर यतिको उमेर नेपालमा तपाईँहरूले जीवनयापन गरेर उत्तीर्ण गरिसके पश्चात तपाईँहरूले आफ्नो अनुभवलाई नेपालमै चाहिँ पढाइ गरोस्, आफ्नो क्षमतालाई नेपालमै सदुपयोग गरोस् भन्ने हाम्रो चाहना छ। म पनि मेरा धेरै मित्रहरू, मसँगै पढेका धेरै मित्रहरू विदेशमा छन् र उनीहरू विदेशमै जीवनयापन गरिरहेको छ। मलाई पनि विदेश जाने, विदेशमा पढाइ गर्ने धेरै अवसरहरू मिलेको थियो, तर म विदेश गइनँ। मेरो एसएलसी 42-43 सालको एसएलसी हो, तर म विदेश गइनँ र यहीँ सङ्घर्ष गरेँ र यहीँ मलाई राम्रो भइरहेको छु। मैले आफ्नो व्यक्तिगत जीवनका निमित्त के गर्न सक्यौँ के गर्न सकेनौँ आफ्नो ठाउँमा छ, तर मैले त्यो देशको निम्ति, यो समाजको निम्ति के गर्न सक्यौँ के गर्न सकेनौँ, के गर्न बाँकी रहेछ भन्ने कुरो महत्त्वपूर्ण कुरो हुँदो रहेछ। हामी जीवनमा जिइसकेपछि, यो जीवन पाइसकेपछि एक न एक दिन अवश्य मर्नुपर्छ, मर्नै पर्छ, यो एउटा शाश्वत सत्य हो। र सबै कुरो पैसा मात्रै पनि होइन, सबै कुरो इज्जत सम्मान मात्रै पनि होइन, सबै कुरो धन दौलत मात्रै पनि होइन। हामीले यो जीवन प्राप्त गरिसके पश्चात हामीले आफ्नो मातृभूमिका निमित्त, आफ्नो समाजको निमित्त, आफ्नो धर्म संस्कृतिका निमित्त केही गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। म के भन्न चाहन्छु भनेदेखि, अहिले हामीले यो वडामा वडाध्यक्षका प्रत्याशी गरेर हामीले हाम्रो गमाल सरलाई उठाएको थियौँ। उहाँले यो वडाको निमित्त, सायद वडाध्यक्ष जित्नुभएको भए यो वडाको निमित्त, यहाँ वडाका बासिन्दाहरूको निमित्त यो भन्दा पनि बढी गर्न सक्नुहुन्थ्यो होला। अहिले उहाँ पढमा हुनुहुन्न, हाम्रो पार्टीको उहाँ वडा कमिटीको अध्यक्ष हुनुहुन्छ, तैपनि हेर्नुहोस् त, यत्रो विद्यार्थीहरूलाई भेला पारेर हौसला दिनका निमित्त उहाँले पटक पटक यस्ता धेरै कार्यक्रमहरू गरिराख्नु भएको छ। सायद उहाँ वडा अध्यक्ष नै भएको भए कति राम्रो गर्थ्यो होला। एउटा विडम्बना, योग्य मान्छेलाई कहिलेकाहीँ यसो चाँजो पाँजो नमिल्ने रहेछ। चुनाव जित्नका निमित्त हरेक कुरो मिल्नुपर्ने, चुनाव चिन्हदेखि लिएर व्यक्तिगत परिस्थितिदेखि लिएर अहिलेको यहाँको चाहिँ पार्टीदेखि लिएर सबै कुरो मिल्नुपर्ने रहेछ। उहाँ योग्य मान्छे हुँदा हुँदै पनि चुनाव जित्न सक्नु भएन, तर चुनाव जित्न नसके तापनि उहाँले आफ्नो कर्तव्य यो ठाउँका निमित्त, यो वडाका निमित्त उहाँले गरिराख्नु भएको छ। र अर्को एउटा व्यक्तित्व तपाईँहरूको सामान्य यहाँ प्रमुख अतिथि भएर बसिराख्नु भएको छ, उहाँ यही क्षेत्रबाट जितेर उहाँ अहिले माननीय हुनुहुन्छ र अस्ति भर्खरै उहाँ मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले मन्त्री हुँदाखेरि, उहाँले माननीय हुँदाखेरि यो क्षेत्रका निमित्त, हामी सबै काठमाडौँवासीका निमित्त,
उहाँले धेरै कुरा गर्नु भएको छ। यहाँ पार्टी राम्रो नराम्रो हुन सक्दैन, पार्टी राम्रो नराम्रो कोही होला, कोही राम्रो पार्टी होला, कोही नराम्रो पार्टी होला, तर कहिलेकाहीँ व्यक्ति राम्रो र नराम्रो हुने रहेछ। व्यक्तिले गरेको क्रियाकलापहरू, व्यक्तिले गरेका भावनाहरू, व्यक्तिले पोख्ने जुन कामहरू राम्रो नराम्रो हुने रहेछ। र हामीले हाम्रो कमरेड बसन्त महानन्दहरूले यो क्षेत्रमा गरेको जुन क्रियाकलाप हामीले देखिरहेको छौँ, हामीले वाच गरिरहेको छौँ, यो उहाँको सकारात्मक पक्ष हो। र मलाई लाग्छ अस्तिको चुनावमा पनि हामीले गठबन्धनको तर्फबाट उहाँलाई सायद माथिल्लै प्रतिनिधि सभामै उठाउनु पाएको भए पनि राम्रै हुन्थ्यो होला, उठाउनु पाएन। तर तल्लो हाम्रो चाहिँ यो हाम्रो प्रदेश सभामा उठेर पनि उहाँले जित्नुभयो, त्यहाँ पार्टीले कुनै छेकेन, चिन्हले कुनै छेकेन, उहाँ जितेर आउनुभयो र यहाँहरूका निमित्त उहाँले गरिराख्नु भएको छ। मलाई लाग्छ अझ पनि उहाँले हाम्रो क्षेत्रका निमित्त, यो ठाउँको विकासको निमित्त उहाँले गरि नै राख्नुहुनेछ। अर्को एउटा कुरो, अहिले म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, हाम्रा भाइ बहिनीहरू जो सी परीक्षा उत्तीर्ण गर्नुभएको छ, यी उत्तीर्ण गरेको भाइ बहिनीहरूले अहिलेदेखि मनमा के राख्नु पऱ्यो भन्दाखेरि, म अब विदेश गइहाल्छु, विदेशमा भागिहाल्छु, नेपालमा बस्दै बस्दिनँ भनेर मनमा नराख्नु होला। किनभनेदेखि तपाईँहरू कोही पनि नरहने हो भनेदेखि यो देश कसले चाहिँ सम्हाल्ने, कोही पनि नबस्ने हो भनेदेखि यो देश कसले सम्हाल्ने, मनमा राख्नु होला म यो देशमै सङ्घर्ष गर्छु, यो देशलाई म राम्रो बनाउँछु, यो देशमै बसेर म केही गर्छु र यो देशलाई म जसरी भए पनि उन्नत बनाउँछु। अहिले भए गरेका चाहिँ जुन बेथिटीहरू छन्, सबैले बुझेको छ बेथिटी कस्तो भइरहेछ, के भइरहेछ, यी बेथिटीहरूलाई म सम्हाल्छु भनेर मनमा मनन गर्न सक्नु पऱ्यो। सबै मान्छे डक्टर, सबै मान्छे इन्जिनियर, सबै मान्छे वकिल बन्दैनन्, कोही वकिल बन्ला, कोही डक्टर बन्ला, कोही चाहिँ इन्जिनियर बन्ला, कोही के बन्ला, तर राम्रा मान्छेहरू पोलिटिक्समा आउनु पऱ्यो। राम्रा मान्छेहरू गर्छु म यो देशको निम्ति गर्छु, म राम्रो गर्छु भन्ने मान्छे पोलिटिक्समा आउनु पऱ्यो र पोलिटिक्सले नै देशलाई डोर्याउने हो। राम्रो मान्छे पोलिटिक्समा आउनु पऱ्यो। अहिलेका भाइ बहिनीहरू जो परीक्षामा उतिर्नु भएको छ, उहाँहरूले पनि एउटा एम बनाउनु होला, देशलाई बनाउने एम बनाउनु होला, राम्रो गर्छु भन्ने एम बनाउनु होला र विदेश जाने मात्रै एम नबनाउनु होला, देशमै बस्ने, स्वदेशमै बस्ने, स्वदेशलाई बनाउने एम बनाउनु होला भन्दै मैले पुनः एकपटक अहिले सम्मानित हुनुहुने भाइ बहिनीहरूलाई चाहिँ पुनः शुभकामना दिँदै मैले आफ्नो कुरो यहीँ टुङ्ग्याँदै धन्यवाद, अभिवादन। Thank you.
पोलिट ब्युरो सदस्य प्रभा ब्रजाचार्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। आज यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी काठमाडौँ महानगरपालिका सोह्र नम्बर वडाको आयोजनामा हुन गइरहेको यस सम्मान शुभकामना र बधाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, छोटो गर्ने क्रममा मैले नाम नलिकन सम्बोधन गरेँ र ड्यासमा आसिन सम्पूर्ण अतिथिज्यूहरू र विशेष गरेर आज यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित रहनुभएका अभिभावक, विद्यार्थी र टोलवासी, सोह्र वडाका सम्पूर्ण प्रतिनिधि अभिभावकज्यूहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म सोह्र वडा कमिटी, नेपाल कम्युनिस्ट पार्टी सोह्र नम्बर वडा कमिटीलाई बधाई दिन, धन्यवाद दिन चाहन्छु। उहाँहरूले सोह्र नम्बर वडाभित्र बसोबास गर्नुहुने विद्यार्थी अभिभावकज्यूहरूलाई आजको यस कार्यक्रममा एकै ठाउँमा जुटाउन सफल हुनुभएको छ र तपाईँहरू माझ आपसी एउटा चिनजान, भेटघाट हुने अवसर मिलाउनु भएको छ। त्यसको लागि सोह्र वडा कमिटी धन्यवादको पात्र छ, पात्र हुनुहुन्छ। र त्यस पछाडि म यहाँ आज सम्मानित हुनको लागि, बधाई शुभकामना प्राप्त गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई शुभकामना दिन चाहन्छु। म यही अवसरमा के भन्न चाहन्छु भने यहाँ विभिन्न तहको जिपिए ल्याएर तपाईँहरूले एसई उत्तीर्ण गर्नुभएको छ। कतिपयलाई थोरै जिपिए आयो भनेर मनमा अलिकति खिन्नता लागिरहेको पनि हुनसक्छ, तर त्यसमा म के भन्न चाहन्छु भने तपाईँहरूले अहिले जुनसुकै जिपिए ल्याएर एसई पास गर्नुभएको भए पनि तपाईँहरूको सफलता अबको पाइला कसरी अगाडि, अबको शिक्षा प्राप्त कसरी गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यस कारणले गर्दा मन नखुम्च्याउनुहोस्। धेरै जिपिए ल्याउनु हुनेहरू पनि, थोरै जिपिए ल्याएर पास हुनेहरूले पनि अबको शिक्षा, कुन शिक्षा लिएर, कुन विषय लिएर पढ्ने त्यो तपाईँहरूको निर्णयमा भर पर्छ। र म भन्छु तपाईँहरूले जुनसुकै विषयहरू लिएर पढिसके पनि हृदयमा देशलाई, नेपाल देशलाई एक ठाउँमा राखेर, उच्च स्थानमा राखेर तपाईँहरूले अध्ययन गर्नुभयो भने तपाईँहरूले भोलि जुन जसरी एउटा चाहिँ 12 क्लास उत्तीर्ण गर्न सक्नुहुनेछ, त्यसले चाहिँ देशले एउटा सेवा पाउनेछ, एउटा मद्दत पाउनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू नयाँ बाटोमा पाइला टेक्दै हुनुहुन्छ। एसई दिनेसम्म त स्कुलमा जे विषय थियो त्यस विषय पढेर अगाडि बढ्नुभयो, अब तपाईँहरू विषय छनौट गर्ने अवस्थामा पुग्नु भएको छ। त्यो विषय छनौट गर्दा जुनसुकै विषय छनौट गर्नुहोस्, तर आफूले त्यसमा उच्चतम अङ्क ल्याएर, उच्चतम व्यवहारिक ज्ञानहरू प्राप्त गरेर देश र जनताको लागि, आफ्नो टोलवासीहरूको लागि र आफ्नो परिवारको लागि पनि योगदान पुर्याउन सक्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अघि नै यहाँ हाम्रो रामेश्वरजीले भनिसक्नुभयो राजनीतिमा चाहिँ आउनुपर्छ। यसमा म जोड दिएर के भन्न चाहन्छु भने आज शिक्षा नीति होस्, सामाजिक क्रियाकलाप होस्, जुनसुकै ठाउँमा पनि तपाईँहरूले अस्त व्यस्तता देख्नुभएको छ। त्यो किन? राजनीतिक स्थिरता नभएको कारणले गर्दा। राजनीतिक रूपमा तपाईँ हामी नै कतिपय चाहिँ त्यसमा ध्यान पुर्याउन सकिराखेका छैनौँ। त्यस कारणले राजनीति यस अर्थमा पनि तपाईँहरूको चासोको विनय विषय बन्नुपर्छ, किनकि शिक्षा कसरी सर्वसुलभ बनाउने, हामीले संविधान बनाउँदा शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्ने, सर्वसुलभ बनाउने भनेर संविधान त बनायौँ, तर राजनैतिक नेतृत्वहरूबाट विधि बनाउँदा, कानुन बनाउँदा त्यो हामीले प्राप्त गर्न सकिराखेका छैनौँ। राम्रो शिक्षा लिनको लागि हामी अहिले प्राइभेट स्कुलहरू, प्राइभेट कलेजहरू धाउनुपर्ने अवस्था बनिराखेको छ। अब यो अवस्थालाई सुधार गर्नको लागि कस्तो नीति बनायो भने, कस्तो शिक्षा नीति बनायो भने हामीले सर्वसुलभ निशुल्क शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले मनमनमा राखेर विधि बनाउने ठाउँमा राजनीति नेतृत्वहरूलाई सजग बनाउन सक्नुभयो भने भोलिको हाम्रो पिँढीहरूले प्राप्त गर्ने शिक्षा निशुल्क पनि हुनसक्छ। त्यस कारणले म भन्छु
राजनीति यसो हेर्दा यहाँ अहिले भइराखेको व्यथिति हेर्दा तपाईहरुलाई नराम्रो लाग्न सक्छ तर राजनीति नै हो नीतिहरुको राजा राजनीति हो त्यसकारणले यसलाई सङ्ग्रह बनाउन सफा बनाउन निष्ठावान बनाउन तपाई हाम्रो चाहिँ हात छ तपाईहरुको सहयोग हुनु पर्छ विशेष गरेर अब अहिले आएर एसईसी पास एसईई पास गरेर तपाईहरु उच्च शिक्षाको लागि लागिरहनु भएको छ तपाईहरुको हातमा छ यसलाई सबै सुधारेर लाने यति भन्दै म फेरि पुनः एसईई पास गर्नु हुने विद्यार्थी भाइबहिनीहरुलाई बधाई दिन चाहन्छु सम्मान गर्न चाहन्छु र उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु र यी विद्यार्थीहरुलाई यति मेहनतका साथ यो अवस्थासम्म पुर्याउने परिवार अभिभावकहरु घर परिवार हुनुहुन्छ उहाँहरुलाई पनि बधाई दिन चाहन्छु उहाँहरुले मेहनत नगर्नु भएको भए उहाँहरुलाई साथ नदिनु भएको भए समय नछुट्याइदिनु भएको भए आजको विद्यार्थीहरुले सायद शिक्षामा यति अगाडि बढ्न सक्नुहुन्न थियो होला त्यसकारणले परिवार पनि बधाईको पात्र हुनुहुन्छ यति भन्दै मेरो बधाई शुभकामना यही अन्त गर्न चाहन्छु धन्यवाद नमस्कार धन्यवाद प्रभा ब्रजाज्यूलाई अनि राष्ट्रियका महासचिव कमरेड आरती लामाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न अनुरोध गर्दछु नेपाल कम्युनिस्ट पार्टी कृषक समाजवादी काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको आयोजनामा एसी परीक्षा उत्तीर्ण विद्यार्थीलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि मञ्चमा आसीन सम्पूर्ण पार्टीका आदरणीय नेताहरू विभिन्न जनवर्गीय सङ्गठनका नेताहरू र आजको यस कार्यक्रमका प्रमुख आकर्षक हाम्रो सम्मानलाई यो कार्यक्रमको चाहिँ सम्मानलाई ग्रहण गर्न आउनुहुने तपाईँ तमाम विद्यार्थी साथीहरूमा म सर्वप्रथम हाम्रो सङ्गठन अनि राष्ट्रव्यू केन्द्रीय कमिटी तर्फबाट यहाँहरूलाई हार्दिक बधाई र सलाम व्यक्त गर्न चाहन्छु र म प्रारम्भमै यो पार्टीलाई 16 नम्बर वडालाई आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु आज जुन ढङ्गले तपाईँहरूले एसी यो सी परीक्षा पास गरेर आउनुभएका विद्यार्थी साथीहरूलाई जुन खालको हौसला प्रदान गर्नको निमित्त सम्मान तपाईँहरूले गर्दै हुनुहुन्छ सम्मान दिँदै हुनुहुन्छ म तपाईँहरूलाई यो अनेरा सोभ्यु तपाईँहरूलाई धन्यवाद दिन चाहन्छ भन्ने कुरा म प्रारम्भमा तपाईँहरूलाई जोड्न चाहन्छु र अघि यहाँ म यो कार्यक्रमको हल प्रवेश गर्दै गर्दा हाम्रा पार्टीका नेताहरूले केही कुराहरू गरिरहेको मैले सुने र केही कुराहरूमा के थियो भन्दा अहिलेका नयाँ पुस्ताहरू नयाँ साथीहरू अझ भर्खरका टिनेजहरूले भाषण त्यति रुचाउँदैनन् त्यसकारणले छोटो मिठो कुरा राख्नुपर्छ भाषण गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो मलाई थोरै जिज्ञासा के लाग्यो र तपाईँहरूलाई तपाईँहरूको बिचमा मेरो आफ्ना भावना पनि म के पोख्न चाहन्छु भने आज विश्वमा चाहिँ तपाईँका 13-14 वर्षका 15-16 वर्षका एकजना ग्रेटा थेनबर्ग जो स्विडेनको हुनुहुन्छ उहाँ चाहिँ यङ्गेस्ट चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्टको चाहिँ उहाँले चाहिँ एक्टिभिस्ट गर्दै हुनुहुन्छ उहाँ एक्टिभिस्ट हो उहाँले त्यो विषयमा अब विश्व कता जाँदैछ अब आउने पुस्तालाई अब आउने नयाँ पुस्तालाई यो पृथ्वी त्यो नयाँ पुस्ताका निम्ति हो कि होइन हामीले अहिले जन्मिरहेका र हामीले अहिले उपभोग गरिरहेका अहिले हामी यो मान्छेको मात्र यो पृथ्वी हो कि आउने पुस्ताको पनि यो पृथ्वी हो भनेर जुन ढङ्गले एउटा कन्फरेन्समा चाहिँ हाउ डेयर यु भनेर चाहिँ प्रश्न गरिरहँदा त्यो 14-15 वर्षको त्यो एउटा बहिनीले विश्वका लिडरहरूलाई त्यसरी प्रश्न तेर्साउँदै गर्दा उसले राजनीतिमा त्यो एउटा प्रश्नको तरङ्गलाई चाहिँ उसले चाहिँ फैलाउँदै गर्दाखेरि मलाई के विश्वास छ भने हाम्रो यहाँको भर्खरै सोह्र वर्षका हाम्रा साथीहरू जो एसी पास गरेर आउनुभएको छ उहाँ साथीहरूको मनमा पनि त्यस्ता थुप्रै सवालहरू होलान् त्यस्ता थुप्रै कुराहरू होलान् आज थुप्रै वक्ताहरूले तपाईँहरूको बिचमा उहाँहरूले तपाईँहरू यो देशको कर्णधार भनेर भनिरहेका छन् तर सँगसँगै तपाईँहरू विदेशिन्छन् अब तपाईँहरू यो देशमा रहँदैनन् भनेर चिन्ता पनि व्यक्त गरिरहनु भएको छ आज यो देशमा भर्खरै यो 16 वर्षको चाहिँ एसी पास गरेका हाम्रा साथीहरू भाइ बहिनीहरू आज यहाँ देखिएका अनुहारहरू 2 वर्षपछि 12 कक्षा पास गरेपछि फेरि यो अनुहारहरूलाई हामीले सम्मान गर्न खोज्दै गर्दा सम्मान गर्न हामीले पाउँछौँ कि पाउँदैनौँ यो आजको गम्भीर प्रश्न हो
त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म भन्दिनँ हामी जस्तै राजनीति झोला बोकेर अथवा यहाँ आसन ग्रहण गरिरहेका हाम्रा नेता कमरहरू जस्तो गरेर तपाईँले आफ्नो जीवनलाई सबै राजनीतिमै समर्पित गर्नुपर्छ म भन्दिनँ। तर तपाईँहरूले यो देशको निम्ति, तपाईँहरूले यो समाजको निम्ति, तपाईँहरूले यो परिवारको निम्ति, तपाईँहरू आफ्नो निम्ति पनि यहाँका नेताहरूले आज के गरिरहेको छ, हाउ डेयर यु भनेर तपाईँले प्रश्न गर्न सक्ने कि नसक्ने, आजको यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले म प्रिय साथीहरूलाई के भन्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले आफू पास हुँदै गर्दा, तपाईँहरूले एसी पास गर्दै गर्दा, तपाईँहरूले आफ्नो निम्ति मात्रै होइन यो समाजको निम्ति, यो देशको निम्ति पनि तपाईँहरूले सोच्नुहुनेछ भन्ने म त्यो विश्वास तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, म सर्लाइबाट, मधेस प्रदेशबाट, आज यो मुलुकमा तपाईँको चाहिँ शिक्षाको दर, तपाईँको चाहिँ साक्षरताको दर हेर्नुहुन्छ भने मधेस प्रदेश एकदमै कमजोर छ। आज मधेस प्रदेशको तपाईँ भन्नुहुन्छ भने रौतहट जिल्ला, त्यसै गरी तपाईँको चाहिँ महोत्तरी जिल्ला लगायत थुप्रै जिल्लाहरू आज कर्णाली प्रदेशभन्दा नि पछाडि छन्। आज कर्णालीमा पनि थुप्रै त्यस्ता साथीहरू छन् जसले तपाईँहरूले जस्तै गरेर एसी चाहिँ पास गरेर यसरी सम्मान ग्रहण गर्ने त्यो मौका पाइरहेका छैनन्। म आज आउँदै गर्दा मैले यो चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम स्थलसम्म आउँदै गर्दा मैले एउटा बसमा एउटा तपाईँकै उमेरका सहचालक, तपाईँहरूकै उमेर बराबरका सहचालकलाई मैले देखेँ। उनलाई पनि त रहर थियो होला नि। यो मुलुकमा हामीले निकै लामो, म यहाँ प्रश्न गर्न चाहन्छु, यो मञ्चमा आसिन हाम्रा नेताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। आज हाम्रो प्रमुख अतिथि यहाँ हुनुहुन्न, म भन्न चाहन्छु, तपाईँ हामीले हिजो ल्याएको 62-63 जनआन्दोलनले त्यतिखेर राजतन्त्र मुर्दावाद भन्दै गर्दा, हामीले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ भन्दै गर्दा, हामीले सोचेका थियौँ, कल्पना गरेका थियौँ कि कर्णालीका त्यहाँका जनताले पनि, त्यहाँका जनताका छोराछोरीले पनि र मधेस प्रदेशका जनताको छोराछोरीले, सुदूरपश्चिमका जनताको छोराछोरीले, यो नेपालका हरेक जनताका छोराछोरीले सर्वसुलभ ढङ्गले सबैले पढ्न पाउनुपर्छ र सबैको शिक्षामा समान पहुँच हुनुपर्छ भनेर हामीले भनिरहेका थियौँ त्यो बेला। तर आज यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, यो मुलुकमा धेरै त्यस्ता खालका चाहिँ तपाईँका राजनीतिक, तपाईँका परिवर्तनले, त्यो आन्दोलनले एउटा स्थायित्व प्राप्त गरिसक्यो, तर फेरि पनि आज त्यो बसमा सहचालक गर्दै गरेको त्यो भाइले, त्यो तपाईँको चाहिँ बर्दियामा चाहिँ म बर्दिया घुम्ने क्रममा एकजना मैले बहिनीसँग मेरो भेट भएको थियो, उसले 8 कक्षा पढेर उसले चाहिँ आफ्नो विद्यालयको शिक्षालाई उसले चाहिँ राम्रोसँग चाहिँ निरन्तर गर्न सकेन। किन गर्न सकेन भन्दा, उसको घरमा उसलाई पढाउन सक्ने त्यो क्षमता उसको परिवारको नभएको कारणले गर्दा, आज त्यो पढाउन नसक्ने क्षमता नभएका त्यो अभिभावकको चाहिँ आज राज्य अभिभावक बन्न जरुरी थियो छ कि छैन? आज म तपाईँहरूलाई पनि प्रश्न गर्न चाहन्छु, आज तपाईँहरूले एसी पास गरेर यो ठाउँमा तपाईँहरू उभिरहनु भएको छ, आज ग्रेटा थेनबर्गले जस्तै, तपाईँ जस्तै कर्णाली प्रदेशका त्यस्ता थुप्रै विद्यार्थीहरू, मधेस प्रदेशका थुप्रै विद्यार्थीहरूले एसी दिन पाए कि पाएन त्यसको निम्ति तपाईँहरूले बोल्नुपर्छ कि पर्दैन? हो, राजनीति देश चलाउनलाई मात्र होइन, राजनीति तपाईँ जस्तै थुप्रै त्यस्ता चाहिँ उत्पीडनमा परेका, पछाडि परिएका, राज्यले पछाडि पारेका, राज्यको संविधानले दिएको त्यो अधिकारमा समान पहुँच नभएका ती साथीहरूको निम्ति पनि तपाईँहरूले बोल्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु प्रिय साथीहरू। त्यस कारणले मलाई चिन्ता छ, म आज पुतली सडकमा चाहिँ बिहान तपाईँको 8-9 बजेको क्रममा पुतली सडक गयो भने, आज पुतली सडकमा तपाईँका उमेरका 12 कक्षा पास गरेका साथीहरू त्यहाँ मैले थुप्रै कन्सल्टेन्सीहरूबाट च्याउहरू उम्रेको जस्तो कन्सल्टेन्सीहरू झर्दै गरेका देख्छु, अनि मलाई चिन्ता लाग्छ। मैले यति लामो समय 20-22 वर्ष यो विद्यार्थी राजनीति, विद्यार्थीको अधिकारको निम्ति लडिरहेको त्यो राजनीतिले आज हाम्रो देशमा हाम्रा विद्यार्थीहरूको भविष्य सुरक्षित गर्नको निमित्त हाम्रो सङ्गठनले के भूमिका खेल्यो खेलेन भन्ने कुरा निर्मम समीक्षा गर्न मन लाग्छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, यो अनिराशोभ्यू यस्तो सङ्गठन हो, आज 58 वर्ष करिब करिब हाम्रो यो सङ्गठनले चाहिँ सङ्गठनको आयु पुगिसकेको छ, तर यो लामो आयुमा आज विद्यार्थीको निम्ति निरन्तर रूपमा 2022 सालदेखि निरन्तर रूपमा लडिरहेको यो सङ्गठन आज हामी फेरि पनि लडिरहेका छौँ। हिजो संविधानमा हामीले लेख्नको लागि संविधानमा सबै विद्यार्थीहरूको समान पहुँच पुग्नुपर्छ,
सबैलाई चाहिँ सर्वसुलभ पढ्न पाउनु पर्छ भनेर हामीले त्यो अधिकारको निम्ति लड्दै गर्दा आज संविधानमा चाहिँ यो राज्य यो देशका नेताहरू राजनीतिक दल लेख्न बाध्य भए आज संविधानमा तपाईका सबै विद्या तपाईका सबैले चाहिँ पढ्न पाउने त्यो अधिकार सुनिश्चित छ तर आज त्यो सुनिश्चित मात्र केमा भयो भन्दा संविधानमा मात्र भयो आज त्यसलाई कार्यान्वयनको तहमा पुर्याउन व्यवहारमा लागू गर्नको निमित्त अझै ठूलो चुनौती छ हो हामी अनेरा सोभ्यौ अझै त्यो चुनौतीलाई चाहिँ चुनौती दिदै त्यो कुरालाई कार्यान्वयनको तहमा पुर्याउनको निमित्त अगाडि बढाउनु पर्छ भनेर हामी लागिरहेका छौ आज तपाईहरुले तपाईहरुलाई म धेरै ठूलो कुरा गर्न चाहन्न तर म तपाईहरुलाई के उदाहरण दिन चाहन्छु हिजो हाम्रो संगठनले आज तपाईहरुले विद्यार्थी कार्ड दिएर चाहिँ देखाएर तपाईले यो यातायात 45% तपाईले छुट पाउनुहुन्छ हिजो हाम्रो संगठनको देन हो हामीले हिजो थुप्रै देशका आन्दोलनहरु गर्यौ जुन आन्दोलन विद्यार्थीको निम्ति मात्र होइन राष्ट्रियताको सन्दर्भमा जनजीविकाको सन्दर्भमा हामी निरन्तर त्यो आन्दोलन गरिरहेका छौ भन्ने कुरा नि म तपाईहरुको बीचमा यहाँ राख्न चाहन्छु किनभने भन्दा म आज अनिरा सुबीको महासचिवको हैसियतले तपाईहरुको बीचमा यहाँ उभिरहेको छु र म तपाईहरुलाई प्रतिबद्धता जाहिर गर्न चाहन्छु हामी फेरि पनि निरन्तर रूपमा विद्यार्थीहरुको बीचमा हामी रहिरहेका छौ र विद्यार्थीहरुको बीचमा रहन्छौ हरेक समस्यालाई त्यो समस्यालाई राज्यसम्म पुर्याउन राज्यको ध्यान आकर्षण गराउन र राज्यले त्यो कुरालाई त्यो समस्याको समाधान गर्नको निमित्त बाध्य बनाउनको निमित्त यो अनेरा सोभी संगठन लागिरहेको कुरा पनि म यहाँहरुको बीचमा जानकारी गराउन चाहन्छु र म अहिले यहाँ हाम्रा थुप्रै पूर्ववक्ता कमेन्टहरुले भन्नुभयो हाम्रा नेता कमेन्टहरुले भन्नुभयो आज हाम्रो देशको समस्या के हो आज हामी जनसांख्यिक लाभांशमा हाम्रो यो देश छ तपाईहरुलाई यो विश्वको इतिहास तपाईहरु नयाँ साथीहरु हुनुहुन्छ तपाईहरुलाई म अध्ययन गर्नको निमित्त अनुरोध गर्न चाहन्छु आज युरोप आज अमेरिका आज जापान देखि लिएर थुप्रै विकसित देशहरु आज किन विकसित भए आज विकास त्यहाँ कसरी भयो र आज हाम्रो देशमा विकास किन भइरहेको छैन भन्ने कुरा पनि तपाईहरु आफैले पनि अध्ययन गर्न जरुरी छ जस्तो मलाई लाग्छ हामीले इन्टरनेटको जमाना छ गुगल छ तपाईहरुले सर्च गर्न जरुरी छ आज हाम्रो देशमा जुन ढंगको एउटा जनसांख्यिक लाभांश हामीसँग छ यो युवाहरुको जुन खालको जनशक्ति छ हामीसँग आज यो भनेको हाम्रो देशको निम्ति सबैभन्दा ठूलो गोल्डन अपर्चुनिटी हो तर आज हामीले त्यो कुरालाई हाम्रो देशले त्यो राज्यले यो कुरालाई हामीले चाहिँ ग्र्याब गर्न नसकिरहेको अवस्था र हाम्रो जनशक्तिहरु आज कता पलायन भइरहेको छ भन्दा तपाईका गल्फ कन्ट्रीहरुमा तपाईका युरोप अस्ट्रेलिया तपाईका चाहिँ विकसित मुलुकहरुमा हामीले चाहिँ हाम्रा युवाहरु चाहिँ अहिले बाहिरिएको अवस्था छ यो अवस्थामा हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौ कि सक्दैनौ हामीले देखेको समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यो सपनालाई साकार पूरा गर्न सक्छौ कि सक्दैनौ हामीले भनिरहेका छौ एकीकृत समाजवादी पार्टीले भनिरहेको छ समाजवाद पार्टीकै नाममा समाजवाद छ हामी समाजवाद ल्याउँछौ भनेर त्यो सपना देखिरहेका छौ आज तपाईको मुलुकमा युवाहरु नभएको अवस्थामा युवाहरु जुन युवाले यो देश बनाउनको निमित्त ठूलो योगदान गर्छ आज त्यो युवाहरु हाम्रो देशमा नभेटिरहँदा के तपाई हामीले सोचेको तपाई हामीले कल्पना गरेको तपाई हामीले सपना देखेको समाजवाद सम्भव छ त छैन त्यसकारणले पनि राजनीतिक दलहरु पनि तपाई हामी सबै गम्भीर हुन जरुरी छ अहिले मुलुकमा जुन खालको ब्रेन ड्रेनको समस्या छ अहिले जुन मुलुकमा जुन खालको अहिले समस्या टटारो समस्याहरु आइ परिरहेको छ यो हाम्रो निम्ति अहिलेको चुनौती हो यो चुनौतीलाई कसरी पार गर्न सक्छ यो चुनौतीबाट हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा पनि अब सोच्ने बेला आइसक्यो ढिलो भइसक्यो भन्ने कुरा पनि म यहाँहरुको बीचमा राख्न चाहन्छु र म तपाईहरुलाई भन्न चाहन्छु हामीले सबै समस्या मात्र देखायौ त्यो समस्याले मात्र समस्या दिखाएर मात्र हुँदैन नेताले समस्याको समाधान पनि दिन जरुरी छ नेताले निराशा मात्र बाडेर हुँदैन नेताले सपना पनि देखाउन जरुरी छ आशा पनि छाउन जरुरी छ म यो कुरा पनि यहाँहरुको बीचमा राख्न चाहन्छु त्यसकारणले म भन्न चाहन्छु अहिलेको हामीले शिक्षा नीतिको कुराहरु अहिले जुन ढंगले अहिले संसदमा छ संसदमा अवरोध भइरहेको छ थुप्रै त्यस्ता हालका समस्याहरु अघि हाम्रो एकजना शिक्षक हाम्रो कमरेडले पनि यहाँ चाहिँ तपाईहरुको बीचमा शुभकामना दिएर जानुभयो आज देशभरि शिक्षकहरु पनि आन्दोलनमै छ तपाईँको अहिलेको नयाँ शिक्षा ऐनमा उहाँहरूको चाहिँ धेरै कुराहरूको सम्बोधन नभएको कुराहरू पनि चाहिँ त्यहाँ आएको भन्ने छ मलाई लाग्छ यी सबै तमाम समस्याहरूलाई यी सबै समस्याहरूलाई चाहिँ हाम्रो यो शिक्षा ऐनलाई 2028 को शिक्षा ऐनलाई चाहिँ अब रिप्लेस गर्ने बेला भइसक्यो त्यस कारणले पनि राज्यले देशले यो सरकारले यो चाहिँ तपाईँको शिक्षा ऐनमा पनि एउटा खालको छलफल
चाहिँ गरेर चाहिँ एउटा छल यो छलफल गरेर शिक्षा ऐन ल्याउन जरुरी छ भन्ने कुरा म गर्न चाहन्छु र सँगसँगै हामीले हाम्रा विद्यार्थीहरूलाई पढ्ने मात्र होइन हाम्रो विद्यार्थीहरूले आफूले कमाउँदै पढ्ने त्यो खालको वातावरण पनि अब त्यो सरकारले यो राज्यले त्यो कुराको व्यवस्था गर्न जरुरी छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु मैले चाहिँ तपाईँहरूको भावना बुझिसकेँ तपाईँहरूलाई अब धेरै लामो भाषण त्यति धेरै रुचि छैन भन्ने मैले त्यो कुराको पनि सङ्केत प्राप्त गरिसकेँ अब हाम्रो अन्य राजनीतिक सन्दर्भमा अन्य राजनीतिक प्रतिबद्धताको सन्दर्भमा विद्यार्थीहरूको निम्ति अबको नेकपा एकीकृत समाजवादीले अहिलेसम्म गरेका चाहिँ तपाईँका चाहिँ थुप्रै त्यस्ता खालका गतिविधिहरूको सन्दर्भमा हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिले यहाँहरूको बिचमा राख्नु नै हुनेछ तर म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु हामीले चाहिँ निराशा होइन हामी निकै आशावादी भएर हामीले हाम्रै देशमा केही गरौँ यही देशमा देशका नीतिहरूलाई परिवर्तन गर्नको निमित्त त्यो ग्रेटा थर्नबर्ग थर्नबर्गले गरेका चाहिँ त्यो साहस जस्तै तपाईँहरूले पनि यहाँ थुप्रै मैले यहाँ सम्मानित चाहिँ हामीले साथीहरू यहाँ मैले देखिरहेको छु मैले यहाँ तपाईँका यहाँ मैले केही नामहरू लिन चाहेँ यो भिडबाट यो सम्मानित नामहरूबाट प्रज्वल श्रेष्ठ सौरभ थापा जाजिन डङ्गोल रविन सुनार यस्ता साथीहरू चाहिँ त्यो ग्रेटा थेनबर्ग जस्तै त्यो खालको साहस बटुल्नको लागि सफल रहोस् यहाँ सम्मानित 110 विद्यार्थी साथीहरूमा त्यो खालको साहस आओस् आफ्नै देशमा आफ्ना नेताहरूलाई प्रश्न गर्दै हाम्रो भविष्य सुरक्षित गर्न हामी यहीँ रहन चाहन्छौँ हाम्रो भविष्य सुरक्षित गर्न यो राज्यले यो सरकारले तपाईँहरूले के गर्नुहुन्छ भन्ने प्रश्न गर्नको निमित्त मैले तपाईँहरूलाई अपिल गर्दै आफ्नै देशमा हामी केही गरौँ भन्ने कुराको पनि तपाईँहरूको बिचमा त्यो शुभकामना व्यक्त गर्दै आउने दिनमा तपाईँहरूलाई आइपरेको समस्याको बिचमा यो अनेरा सोभ्यू सदैव रहन्छ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु लाल सलाम अभिवादन जो जो लापा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुहुन म हाम्रो पोलिट ब्युरो सदस्य बसन्त मानवज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक बलराम बलामी मित्रलाई आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी काठमाडौँ महानगरपालिका 16 नम्बर वडा कमिटीले 2079 सालको एसएए परीक्षामा उत्तीर्ण हुनुभएका भाइ बहिनीहरूको सम्मानमा यो बधाई र शुभकामना कार्यक्रम आयोजना गरिराखेको छ यो कार्यक्रमका सभापति एवं वडा कमिटीका अध्यक्ष लक्ष्मण गमालज्यू अन्तर्राष्ट्रियका महासचिव आरती लामा संविधान सभाका सदस्य प्रभा बज्जाचार्य त्यसै गरी राष्ट्रिय सभाका पूर्व सदस्य मित्र मञ्चमा आसीन पार्टीको विभिन्न तहका नेता साथीहरू विभिन्न संस्थाका मित्रहरू यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्मानित हुनका निम्ति उपस्थित हुनुभएका भाइ बहिनीहरू अभिभावकज्यूहरू पार्टीका मित्रहरू दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक अभिवादन एवं नमस्कार गर्न चाहन्छु तपाईँहरूको मनोभावनालाई बुझेको छु समय घर्किसकेको छ अलिकति हल सानो भएको कारणले पनि छिटो कार्यक्रम सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने कुरा आयोजकहरूलाई पनि लागिराखेको छ अगाडि बोल्नुहुने वक्ता मित्रहरूले धेरै कुरामा धेरै कोणबाट प्रकाश पारिसक्नु भएको छ यस कारणले मैले यो कार्यक्रममा धेरै विषयहरूमा प्रकाश पारिरहनुपर्छ भन्ने मलाई लागिराखेको छैन सर्वप्रथम तपाईँहरूको अध्ययनको एउटा आधारभूत तहको जुन परीक्षा हो त्यो सम्पन्न गर्नुभएको छ महत्त्वपूर्ण आफ्नो जीवनको जुन परीक्षा हो त्यसलाई सफलतापूर्वक टुङ्ग्याउनु भएको छ भाइ बहिनीहरूले एसएलसी हिजोको दिनमा हामी एसएलसी भन्थ्यौँ अहिले एसई भनिन्छ यो परीक्षा उत्तीर्ण गरेर अब यो आधारभूत तहको परीक्षा पार गरिसके पछाडिको अवस्थामा अब वास्तविक जीवन सुरु भएको छ तपाईँ भाइ बहिनीहरूको यस अर्थमा म तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनको शैक्षिक भविष्यको अग्रगतिको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु यो तपाईँहरूको सफलताभित्र तपाईँहरूलाई अध्यापन गराउनुहुने गुरुवर्गको अत्यन्त महत्त्वपूर्ण भूमिका छ उत्तिकै फेरि पनि तपाईँका अभिभावकज्यूहरूको भूमिका पनि महत्त्वपूर्ण छ आमाहरूको माया बुवाहरूको मेहनत
अथवा भनौं बुहारको माया आमाहरूको मेहनतको प्रतिफल अनि तपाईं स्वयंको मेहनतका कारणले गर्दाखेरि यो सफलता प्राप्त गर्नुभएको छ। आज तपाईंहरूले जीपीएमा कति अंक प्राप्त गर्नुभएको छ त्यो महत्त्वपूर्ण विषय होइन, स्वाभाविक रूपमा र्याङ्किङका हिसाबमा त्यसको महत्त्व होला, तर त्यसलाई हामीले कति व्यवहारमा उतार्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई व्यवहारमा आफ्नो जिन्दगीमा त्यसलाई कति आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ त्यो महत्त्वपूर्ण विषय हो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अबको दिनमा कुन विषयमा कति अङ्क प्राप्त गरे भन्ने आधारमा अथवा भनौँ बढी अङ्क प्राप्त गरेका आधारमा त्यो विषय अध्ययन गर्ने भन्ने निष्कर्ष ननिकाल्नुहोस्। तपाईँहरूको आफ्नो इच्छा, तपाईँहरूको आफ्नो लगाव, तपाईँहरूको आफ्नो चाहना कुन विषयमा छ, जुन विषयमा अध्ययन गर्दाखेरि सहज ढङ्गबाट त्यो विषयमा विज्ञता हासिल गर्न सकिन्छ त्यो विषयलाई छनौट गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूमध्ये अधिकांशले कुनै न कुनै कलेज रोजेर अध्ययनको कामलाई पनि सुरु गरिसक्नुभएको छ, एउटा विद्यालय शिक्षालाई पार गरेर उच्च शिक्षाको तहमा अगाडि बढिरहँदाको अवस्थामा अब एउटा खास विषयमा हामीले केन्द्रित गरेर आफ्नो अध्ययनलाई अगाडि बढाउनु पर्नेछ। त्यस कारणले भविष्यमा हामी के बन्न चाहन्छौँ त्यसको निर्ख्यौल गरेर त्यस रूपमा आफूलाई प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले हामीले जुन विषय अध्ययन गरेर अगाडि बढ्न खोजिराखेका छौँ, अगाडि बोल्नुहुने वक्ताजीहरूले धेरै कुरामा राखिसक्नु भएको छ, राष्ट्रभक्तिको विषयको सन्दर्भ, विदेशमा अहिले जुन पलायन भइराखेको, हाम्रो जुन श्रम, जुन शक्ति छ, जुन हाम्रो बौद्धिक शक्ति पलायन निरन्तर रूपमा भइराखेको छ, यो कुरालाई गम्भीर रूपमा हामीले विचार गर्नुपर्ने आवश्यकता छ। नेपालभित्रै पनि स्तरीय अध्ययन अध्यापन गराउने त्यस्ता खालका विश्वविद्यालयहरू कलेजहरू यथेष्ट मात्रामा छन्। हामी थोरै पैसाबाट पनि राम्रो ज्ञान आर्जन गर्न सक्ने अवस्था नेपालभित्रै यथेष्ट छ। सँगसँगै अहिले विदेश पलायन जुन जुन कारणले देखिराखेको छ यो वास्तवमा नेपाल राष्ट्रको भविष्यको निम्ति कुनै पनि हिसाबमा शुभ सङ्केत हुँदै होइन। यो कुरालाई रोक्नका निम्ति बोल्नुभएको छ, नेताहरूले विचार गर्नु पर्यो, पार्टीहरूले विचार गर्नु पर्यो, निश्चित रूपमा हो हामी अभिभावकहरूले पनि विचार गर्नुपर्नेछ र स्वयं विद्यार्थीहरूले पनि यो राष्ट्रभित्रै बसेर मैले केही गर्नुपर्छ, रोजगारी सिर्जना गर्ने, श्रमलाई अधिकतम रूपमा उपयोग गर्दै उद्यमशीलताको काममा हामीले लगाउनुपर्छ भन्ने कुराको मान्यता विकास गर्न सक्यौँ भने हामीले त्यस प्रकारका सृजनात्मक माध्यमबाट यथेष्ट सम्भावनाहरू हामी यही देशभित्र खोज्न सक्छौँ। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र सपना देख्ने र बाँड्ने विषय नेताहरूको मात्र होइन, राजनीतिक दलको मात्र होइन, हामी स्वयंको पनि हो। परिकल्पना गर्न सक्नु पर्यो, हामीले सपनाहरू देख्न सक्नु पर्यो, त्यो बाटोमा आफूलाई दोहोऱ्याउनका निम्ति यथेष्ट रूपमा हामीले समयलाई उपयोग गर्नु पर्यो। अनि सँगसँगै आज सामाजिक सञ्जालहरूको प्रयोगको जुन सन्दर्भ कुराहरू छन्, आज युग परिवर्तन भएको छ, आज प्रयोग भएका प्रविधिहरू भोलि पुरानो हुन्छ अनि भोलि प्रयोग भएको प्रविधि पर्सि पुरानो भइसक्ने यो जमानामा हामी प्रवेश गरिराखेका छौँ। त्यस कारणले यो सामाजिक सञ्जाललाई सही ढङ्गबाट हामीले प्रयोग गर्न सक्यौँ भने यो आफैमा एउटा खुला विश्वविद्यालय हो, एउटा खुला विद्यालय पनि हो। त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने यो सामाजिक सञ्जाललाई सही मानेमा हामीले प्रयोग गर्न सक्ने, त्यहाँबाट प्रशस्त मात्रामा हामीले ज्ञान आर्जन गर्न सक्छौँ। त्यहाँ जुन साइटमा हुने अनावश्यक कुराहरूलाई हामीले नछुने र चाहिने कुराहरूलाई मात्र ग्रहण गर्ने स्थिति बन्यो भने पनि हामीले आफ्नो दिमागलाई रचनात्मक ढङ्गबाट विकास गर्न सक्छौँ। हामीले जुन कलेजमा अध्ययन गर्ने सिलसिलामा गुरुहरूले दिने आर्जन, अभिभावकहरूले जुन हामीलाई संस्कार दिइराख्नु भएको छ, सिकाइराख्नु भएको छ, त्यो कुरालाई अझ थप परिष्कृत गर्नको निम्ति त्यसले मद्दत गर्दछ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले यो विषयमा पनि तपाईँ हामीले जोड दिनुपर्ने मैले आवश्यकता छ र समग्रमा मैले यी कुराहरू भनिरहँदाखेरि यो सबै कुराको समुच्च रूप भनेको फेरि पनि त्यो सामर्थ्य प्राप्त गर्ने कुरा हो। हामी कोही कसैसँग छलफल गर्नका निम्ति, कोही कसैसँग बहस गर्नका निम्ति तयार हुने, आफूलाई त्यो अनुसार प्रस्तुत गर्न सक्ने वातावरण कसरी निर्माण गर्ने, यो कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यसका निम्ति त्यो सामर्थ्य निर्माणको निम्ति
हामीले सहकारी गर्न सक्नुपर्छ। एक आपसबाट हामीले सिक्ने र सिकाउने कुराको वातावरण निर्माण गर्नुपर्दछ। एउटा सकारात्मक दृष्टिकोणसहित आफूलाई अगाडि बढाउने प्रण गर्न सक्नुपर्दछ। त्यो वातावरण निर्माण गर्नुपर्दछ। अरूहरूबाट सिक्ने कुरा, अरूले गरेको प्रविधि चाहिँ अरूले गरेको विकासबाट हामीले ईर्ष्या गर्ने होइन, अरूले गरेको विकासबाट हामीले सिक्ने कुरा, यो कुरालाई महत्त्वका साथ हामीले ग्रहण गर्न सक्नुपर्दछ। हामी राजनीतिक कर्मीहरूका निम्ति धैर्यता र संयमता यति महत्त्वपूर्ण विषय हो। यो नेताहरूको निम्ति, राजनीतिक कार्यकर्ताहरूका निम्ति मात्र होइन, समग्र सबैका निम्ति यो महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। त्यसकारणले तपाईँ विद्यार्थी भाइ बहिनीहरूले पनि अत्यन्तै धैर्यता, लगनशीलता र अनुशासनलाई आफ्नो महत्त्वपूर्ण आधारका रूपमा ग्रहण गर्न सक्यो भने सफलता निश्चित छ, कुनै टाढाको विषय छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यी कुराहरूमा विचार गर्दै अभिभावकज्यूहरूबाट दिने जुन संस्कार हो, जुन शिक्षा हो, यसलाई गम्भीरतापूर्वक फेरि पनि हामीले आत्मसात गर्न सक्नुपर्छ। त्यो आज्ञाकारितालाई हामीले पालना गर्न सक्नुपर्दछ। त्यस अवस्थामा सही अर्थमा एउटा असल एउटा नागरिक बन्न सक्छौँ, एउटा असल विद्यार्थी बन्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। र आज समग्र देशको राजनीतिको बारेमा तपाईँहरूले पढिराख्नु भएको छ, देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, सन्तुष्ट हुने वातावरण छैन। हिजोको दिनमा एकीकृत पार्टी, म स्वयं आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, एउटा विशाल ठुलो पार्टी जसले एउटा स्थायी सरकार दिइराखेको थियो, त्यो एउटा विशाल सम्भावनाको बिचमा भयङ्कर सम्भावना थियो, त्यसलाई तहस नहस गर्ने काम भयो र त्योलाई जुन अवसर थियो त्यसलाई चुनौतीमा अलि रूपान्तरण गरेको छ, नकारात्मकताको दिशातर्फ गइराखेको छ। आज मैले यो नेकपा अथवा कम्युनिस्ट पार्टी अथवा वामपन्थीको कुरा गरिरहँदाखेरि फरक धारको कुरालाई मैले इन्कार गर्न खोजेको होइन। त्यतिखेर एकीकृत पार्टी बनिरहँदाखेरि विभाजित अवस्थामा रहेका पार्टीहरूलाई पनि एकताबद्ध हुनका निम्ति एउटा दबाब थियो, बाध्यता थियो, आवश्यकता थियो, तर त्यो कुरालाई फेरि पनि छिन्न भिन्न बनाउने काम गर्यो, जसका कारणले छिन्न भिन्नताले राजनीतिमा अस्थिरता पैदा गर्यो, अस्थिरताले मुलुकको जुन शासन व्यवस्थालाई अत्यन्तै तरल अवस्थामा पुर्याइराखेको छ, यसले गर्दाखेरि आम रूपमा जुन निराशा छाइराखेको छ यसको अन्त्य हामी खोजिराखेका छौँ। यसको अन्त्यका निम्ति फेरि पनि राजनीतिक विचारधाराका आधारमा सबै शक्तिहरू एक ठाउँमा आउने वातावरण बनाउनु पर्दछ। त्यो बनाउन सकेको अवस्थामा अहिले जुन निराशा देखिएको छ यसलाई हामी अन्त्य गर्न सक्छौँ। आज देशभित्रबाट जुन बौद्धिक जनशक्ति पलायन भइराखेको छ यसलाई पनि हामी रोक्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ भाइ बहिनीहरू आफ्नो ठाउँबाट एउटा दक्ष र असल नागरिक बन्नका निम्ति हरदम प्रयत्न गरिदिनुहोस्। म आज बागमती प्रदेश सभाको यो निर्वाचन क्षेत्रबाट निर्वाचित गरेर पठाएको एउटा जनप्रतिनिधिको हिसाबले भनिरहँदाखेरि यो क्षेत्रका जनताहरूको, यो क्षेत्रको विकासका निम्ति मैले सेवाको भावनाबाट गर्नुपर्ने कामहरूलाई मैले पहिलो प्राथमिकतामा त राखेकै छु। तपाईँ भाइ बहिनीहरूका अध्ययन गर्ने क्रममा, शिक्षा प्राप्त गर्ने क्रममा कहीँ कतै असहजता उत्पन्न भयो, कहीँ कतै कुनै प्रकारको समस्या उत्पन्न भयो भने म आफूलाई तपाईँहरूको एउटा साथीको रूपमा म प्रस्तुत गर्न चाहन्छु। जुन कुनै समस्यासँग म नजिक हुन चाहन्छु र त्यसलाई सही ढङ्गबाट उपयुक्त समयमा व्यवस्थापन गरेर ती कुराहरूलाई पन्छाउन चाहन्छु। त्यस रूपमा तपाईँहरूले कुनै पनि समस्या पर्दा मलाई चाहिँ भन्ने गर्नुहोस् अथवा मेरो पार्टी सम्बन्ध तत्त ठाउँका साथीहरूलाई त्यो कुरा व्यक्त गर्नुभएको अवस्थामा त्यसलाई हामी समयमा व्यवस्थापन गर्नेछौँ। र आजको यो कार्यक्रमको मूल मकसद पनि त्यो हो कि तपाईँहरूलाई शुभकामना दिने, बधाई दिने कुरो मात्र होइन, त आइपर्ने जुन कुनै समस्याहरूलाई हामी व्यवस्थापन गर्न तयार छौँ। र विकास निर्माणको सवालमा पनि, संस्कृति सम्पदाको क्षेत्रको विकासका निम्ति पनि हामी निरन्तर रूपमा लागिराखेका छौँ। कहीँ कतै कमी कमजोरीहरू भएको छ भने त्यसलाई तपाईँहरूले अगाडि राखिदिनुहुनेछ र त्यसलाई पनि हामी सम्बोधन गरेर जानेछौँ। तपाईँहरूका हरेक सल्लाह र सुझावहरू हाम्रो निम्ति मार्गनिर्देशका रूपमा हामीले ग्रहण गर्दै आइराखेका छौँ। भोलिका दिनमा पनि त्यही रूपमा मैले अगाडि बढाउँदै जानेछु। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै आज यो कार्यक्रम नेकपा एकीकृत समाजवादी 16 कमिटीले आयोजना गरेको छ र यो कार्यक्रम आयोजना गरेकोमा म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सँगसँगै मलाई यो कार्यक्रममा बोलाएर केही शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिजीलाई। अब हाम्रो सम्मान पत्र वितरण कार्यक्रम रहेको छ। प्रज्वल श्रेष्ठ, प्रज्वल श्रेष्ठ, सौगात घिमिरे, सौगात घिमिरे, हृदय ठकुरी, हृदय ठकुरी, कार्यक्रममा एसईई परीक्षामा उत्तीर्ण भएका 110 जना विद्यार्थीलाई सम्मान गरिएको थियो।